म चाहन्न कि यसको रेप होस्। आई एम सरी डक्टर, म नाभिद बोल्दैछु। मलाई थाहा छ कि तपाईँलाई फोन आउँछ होला, जसको कारण यो हुन्छ होला कि म छोरीलाई दाइजो दिन सक्दैन, म छोरीलाई पढाउन सक्दैन। तर अब कल्स आइरहनेछन् र कारण यो हुनेछ डक्टर, म आफ्नै छोरीलाई जन्म दिन चाहन्न किनकि यसको रेप हुन सक्छ। कञ्चनपुरमा 13 वर्षकी बालिकाको रेप भयो, उसको हत्या भएको छ। आइएम सरी मैले तपाईँको समय लिदिएँ, तर म सबैलाई भन्न चाहन्छु कि यो हुन थाल्नेछ, नभए यो कुरालाई बन्द गरिदिनुहोस्। म बुझ्नै सकिरहेको छैन कि मान्छेहरू यो स्लोगन देख्ने बित्तिकै खुसी हुन्छन्, छोरीलाई बचाऊ, छोरीलाई पढाऊ। किन किन हामी पहिले नै व्याख्या गरिदिन्छौँ कि छोरीहरू कमजोर छन्, पढे लेखेका छैनन्, यिनलाई बचाउनु पर्छ? किन यस्ता स्लोगन बन्दैनन् कि छोरालाई सम्झाऊ, नमाने थप्पड लगाऊ? अनि जति मान्छे छोरी घरबाट बाहिर गए बलात्कार हुन्छ भन्ने ठान्छन्, तिनका आफन्तैबाट तिनका घरभित्रै घुसेर तिनकै छोरी बलात्कृत भएका छन्। जब उसका आमा बुवाले आफ्नो छोरीलाई देखे, तब ऊ रगतले लतपत भएकी थिए। त्यसको पीडाले पुरै अस्पताल नै रोइसकेको। अनि हामी जनता लागिराखौँ आफ्नो नेताको चाकरीमा, अनि जुलुस निकालेर बन्द हडताल गर्नमा लागिराखौँ। यदि अलिकति मात्र पनि लाज शरम छ भने, सबैभन्दा खतरनाक यो बालिका बलात्कारका घटना जुन भइरहेछन्, यिनका दोषी ती जनावरलाई सबक सिकाउँ। अनि कसैलाई भन्न आवश्यक छैन कि छोरी कसैभन्दा कमजोर हुन्छ। जब तपाईँ भन्नुहुन्छ कि महिला कसैभन्दा कम छैन, यसको मतलब यो हुन्छ कि कहीँ न कहीँ पहिलेबाट नै हामीले दिमागमा पोचेर राखेका छौँ कि महिला कमजोर हुन्छन् भनेर। 3 करोड जनसङ्ख्या मध्ये यदि एकजना पनि मेरो आवाज सुन्दैछ र उसलाई लाग्छ कि महिला घरबाट बाहिर जाँदै